the next day. Hello, everyone. Mother, why they got a strand? They could cheat. Hey, no, I'm very good. My logo got even more cover got this. Silly, but silly. But no, I'm that. I'm not sure. I'm not sure. I'm not sure. कोई बात नहीं हम तो चूतिए हैं ए दा सब बंदा एक्साइटेड ही हो छी बारा बारा लो अब जाम दे पुगेर देखौ त मै ओके को छुटी आस्तो मान रख छ रिनी बारा अब जा हामी पुग्न लाछम मैले नपुगल भनेको होला बाद मैले भन्दिए वाओ अमृताले गोली हालिप कि शान्ति सके छ अमृताको गालामा ओ माय गॉड तो जा हामी देखि यो कवाल मैले भन्दिएको इनको गाइस या अमृताको गालामा लिप कि शान्ति छ कोनाले ओ केडाले आएर यस्तो दामी छ नि हाम्रो गाउँको भ्यू ओ हो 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 ओ माय गॉड वाओ यो यस्तै चाहिँ कोही कोही स्कुटी देख्नु हुन्न होला गाडी स्कुटी जसको मान्छे हर्दिन्छ यो होइन सबको मान्छे हर्छी हामीलाई मात्र हामी मात्रै हिँडिरहेको के बोल्या बहिनी के बोल्यो जो छैन गाइजी यहाँ पार्क पार्किङमा यति धेरै बाइक स्कुटीहरू छ कि यहाँ अब हामीले अब भनेर भन्नै सक्दैनौँ कि आइरहेछन् तपाईँहरू पनि आउनु होला फ्रीमा हो फ्रीमा हम मालूम है तेरे बाप को मासिक चल हेलो हजुर हजुर गेममा छु नभन हेरेको छु भन ए पसलमा थियो मोबाइल बोल भाइ किरण किरण दाहरूको गेम होइन त नै भएन सेकेन्डमा पनि भयो कस्तो अघि भएको ढिलो सुरु भयो आज अन्त ए यो गेम पनि हेरेको त यो पनि राम्रो छ नि स्काई र अनि हामीसँग अब के भयो लागे छ लाइक बलले के त्यो मान्छे छैन
खुन आयो क्या खुन आयो खै हेर्दैछु मैले यहाँ नाकबाट खुन आयो क्या त्यसै है ऊ के माथि यस्तो टाउ गरेर हेर न नाकबाट खुन आएछ बेलुका भात खानु आम्बो नछुप्या त गयो है मनोज बस्याल कस्तो लागिरहेछ एकदम मजा लागिरह तर एक गोल पनि हाले होइन तर दुःख लागिरह हामीलाई दुःख लागिरह हामी कसको बाटो गर्न त स्काई कलर बस न बस मोटी बस हेलो हेलो
तपाईँको मान लाइक कमेन्ट सेयर सब्सक्राइबर गरिदिनु पर्यो। गेम आउट भएको छ होला फेरि फेरि उहाँहरू अहिले रेस्ट गर्नुभएको छ। एकदम गरिब भइरहेको यिनीहरू चाहिँ यसरी डान्स गरिरहने अब यसपछि चाहिँ यिनीहरूको म्याच छ यो ब्लू कलर रेड चाहिँ यस्तरी बस्छ यिनीहरूको म्याच छ है नाचिरहेछन् यिनीहरू चाहिँ।